हाई एभ्रिवान, यो भिडियो थ्रु म तपाईँहरूलाई भुरिलोबाट नेमको अनलाइन क्लासेसहरू कसरी अटेन्ड गर्ने भनेर सिकाउँछु। त्यसको लागि तपाईँहरूले भुरिलोमा साइन अप गर्नुपर्छ। कुनै पनि वेब ब्राउजरमा गई भुरिलो खोल्नुहोस् अनि तपाईँहरूले टप राइटमा लगइन साइन अप बटन देख्न सक्नुहुन्छ। साइन अप गर्नको लागि चाहिँ लगइनमा गएर फोन नम्बर थ्रु अथवा जिमेल थ्रु गर्न सक्नुहुन्छ, अथवा साइन अपमा गएर आफ्नो फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस र पासवर्ड हालेर पनि साइन अप गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई सिधै लगइन गरेर देखाउँछु। लगइन गरिसकेपछि तपाईँहरूले ड्यासबोर्डमा माथि लाइभ सेसन्सको सेक्सन देख्न सक्नुहुन्छ, जहाँ चाहिँ नेमको अनलाइन क्लासेसहरूको लिस्ट देख्न सक्नुहुन्छ। आफ्नो क्लास सर्च गरेर त्यसमा क्लिक गरिसकेपछि तपाईँहरू त्यही क्लासको डिस्क्रिप्सन पेजमा ल्यान्ड हुनुहुन्छ र जसको राइट साइडमा तपाईँहरूले एनरोल फर फ्री भन्ने बटन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि त्यस सेसनमा तपाईँहरू एनरोल हुनुहुन्छ अनि जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नको लागि पनि तपाईँहरूले त्यही जोइन नाउ बटन देख्न सक्नुहुन्छ। टाइममा आफ्नो क्लासमा जोइन नाउ बटन क्लिक गरी जोइन गर्न सक्नुहुन्छ। थ्याङ्क यू।